वर्षायाम खेती किसानीका लागि खुसीको समय भए पनि अधिकांश पहाडी क्षेत्रमा वर्षाले यातायात प्रभावित हुने गरेको छ व्यवस्थित सडक निर्माण नहुँदा र भौगोलिक अवस्थितिका कारण सामान्य बाढी पहिरोमा पनि यातायात अवरुद्ध हुने गरेको छ रुकुम पूर्व र पश्चिममा पनि जथाभावी खनिएका सड़क र वर्षाका कारण आवत जावतमा कठिनाइ भएको छ विकासको महत्त्वपूर्ण पूर्वाधार मध्येको एक हो सडक तर रुकुम पूर्व र पश्चिमका विभिन्न सडकमा अहिले जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ वर्षायाममा पहाडी भेगको यात्रा जोखिमपूर्ण त हुन्छ नै अझ पहाडमा जथाभावी डोजर कुदेपछि जोखिम बढेको छ सडक निर्माण गर्दा नै त्यसको दिगोपना र सुरक्षामा ध्यान नपुर्याउँदा वर्षायाममा कतिपय सडक पूर्ण रूपमा अवरुद्ध हुन्छन् भने कतिपय सडकमा मुस्किलले सवारी गुडिरहेका छन् राजमार्गसँग जोडिएका ग्रामीण सडकहरू अवरुद्ध हुँदा सर्वसाधारण शास्ति बिहोर्न बाध्य छन् त्यति राम्रो बनाउँदैनन् पक्का बदिलो हुँदैन हामी हस्पिटल जाँदा पनि हामीलाई गाह्रो छ एम्बुलेन्स हिँड्ने छैन ठाउँ बाटोघाटो छैन हुन त रुकुम पूर्वको सिस्ने गाउँपालिकाले वर्षायाममा हुन सक्ने सडकको जोखिम कम गर्न पूर्वाधार एम्बुलेन्स सञ्चालनमा त्यस्तै अरू स्थानीय तहहरूले पनि तत्कालको समस्या समाधानका लागि प्रयास नगरेका होइनन् तर समस्या आएपछि समाधानका लागि तयारी भन्दा समस्या नै आउन नदिन के गर्न सकिन्छ यसतर्फ भने सरकारको ध्यान पुग्न सकेको छैन भूगोलको अध्ययन चाहिँ नगरेरै सडक सडक निर्माण पूर्व र सडक निर्माणताका गर्नुपर्ने कामहरूको गुणस्तरमा ध्यान नदिने र एकैचोटि निर्माण पश्चात पर्ने समस्यामा खट्ने सरकारी शैलीले एकातिर लगानीको सदुपयोग हुन सकेको छैन भने अर्कोतर्फ दोहोरो खर्च